साथीहरु सबैलाई ह्याप्पी दशैं अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ एउटा सानो कार्यक्रम छ के साँझ दशैंको कार्यक्रम छ। हाम्रो गाउँबाट चाहिँ पल्लो गाउँ हो, मेरो गाउँ चाहिँ डिगाउने चाहिँ उता ए गाउँ हो, अनि त्यहाँ चाहिँ एउटा सानो कार्यक्रम राखिएको छ दशैं कार्यक्रम भनेर भनेछ। अनि पुरन भाइले चाहिँ मलाई विशेष इन्भाइट गरेको छ, अनि त्यही हुनाले चाहिँ अब एकछिनमा चाहिँ म त्यो कार्यक्रममा जाने होइन, अनि अलिकति यसो खानासाना खाएर जानु पऱ्यो नि त, भोकै गयो भने त फेरि रात परिसक्यो, साँझको भ्लग स्टार्ट भइसकेको छ होइन। अनि त्यही हुनाले चाहिँ अलिकति साँझ भएको हुनाले अलिकति यसो खानासाना खाएर चाहिँ निस्किनुपर्छ। अनि तपाईँहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला होइन, दसैँ रमाइलो गरेर चाहिँ बिताउँदै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ त्यता दसैँको सानो कन्सर्ट कार्यक्रम छ अरे, अनि त्यहाँ गएर चाहिँ तपाईँहरूलाई यसो के कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। भिडियो अगाडि तपाईँहरूले सबै कुरा देख्न सक्नुहुन्छ, त्यसैले भिडियोलाई स्टे ट्युन लास्टसम्म हेर्नुहोला, एकदम फन हुनेछ, रमाइलो हुनेछ। अब हामी चाहिँ सिधै कन्सर्टमा भेट्नेछौँ तपाईँहरूलाई। हामी चाहिँ कन्सर्टमा आइसक्यौँ है, कन्सर्टको माहौल चाहिँ एकदम रमाइलो छ, भर्खर चाहिँ कन्सर्ट सुरु भयो, अनि यहाँ चाहिँ फेरि पुरा आउँदा आउँदै फेरि राष्ट्रिय गाना सुन्न पाइरहेछ नि त। जहाँ जहाँ बस्नुहुन्छ नेपालभन्दा बाहिर या नेपाल बस्नुहुन्छ सबैलाई ह्याप्पी दसैँ, सँगै पढेको साथी हाम्रो साथीलाई हाम्रो भ्लगमा स्वागत छ, हाम्रो ओरिजिनल नाम भने चाहिँ भीम, अहिलेको चलेको नाम भनेको लाल सिंह, नामले खायो भने होइन डबल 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 ह्याप्पी दसैँ, एकदम बधाई छ, अरू के छ एकदम कहिले आइयो ल ठिक छ, दसैँमा रमाउने कहिले ए ल ल ल रमाउनु पर्छ। अब एकछिन हामी यस्तो यहाँ चाहिँ यस्तो रमाइलो गर्छौँ है, एउटा गीत गाउन गइरहेछु। आमामामामा हाम्रो क्युट क्युट भान्जीहरू पनि आइसकेछन्, खै त मामु मामु खै मामु घरमै कोसँग आएको, ए अनि खाना खायो कहिले आयो तिमीहरू, मन्डे मन्डे ह्याप्पी दसैँ मेरो भान्जीलाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, रमाउने पर्छ घुम्नु पर्छ है ल। हाम्रो कार्यक्रमको आयोजक पुरन भाइसँग पनि हाम्रो भेट भइसक्यो होइन, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ होइन, एकदम रमाइलो एकदम, तिमीले चाहिँ एकदम विशेष टाइममा विशेष कार्यक्रम राखेर चाहिँ एकदम यहाँ चाहिँ रमाइलो फिल भइरहेको छ, सुन्ने सुन्ने फिल भइरहेको छ, दसैँको टाइममा अब रमाइलो भइरहेको रमाइलो भइरहेछ। जे भए पनि तिमीले यस्तो सानो कार्यक्रम गरेर जो नि युवाहरूमा चाहिँ उत्साह थपिरहेछ क्या, अब युवाहरूलाई पनि मौका दिनु पर्यो, मौका दिनु पर्यो, खालीतिर युरोपतिर गइरहेछ नि, अब आफ्नो ठाउँमा एउटा हुन्छ नि कलाको प्रस्तुति हो, त्यो देखाउनु पर्यो, पर्यो पर्यो पर्यो, त्यही हो। जे भए पनि रमाइलो फिल भइरहेछ, एकदम गुड भाइहरूलाई अस्ति हामीले पुरा केक काटिसकेछौँ होइन, अझै केक काट्छौँ होइन, भेरी गुड, ह्याप्पी बर्थडे, सबै गरिदिनु होला, सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ओ ह्याप्पी दसैँ सबैलाई, संचालक
पनि सुरु भइरहेको छ उहाँहरूलाई जोरदार ताली बजाएर उनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु मेरो प्यारो दाई प्रतीक केसी सबैलाई रमाइलो भइरहेछ मेरा प्यारा जुगेडा बस्ने सबै साथीहरूलाई ह्याप्पी दसैँ मलाई गीत गाउन त आउँदैन नाच्न पनि आउँदैन तर तपाईँहरूको लागि चाहिँ ज्ञान चाहिँ दिन सक्छु तपाईँहरू सबैको हातमा मोबाइल होला घर घरमा मोबाइल छ तर कतिजना साथीहरूले चाहिँ मोबाइल युज गरेर पैसा कमाइराख्नु भएको छ कसले एकचोटि हात उठाएर यसो को कसले कमाइरहेछन् त मोबाइल युज गरेर ल मैले त कसैलाई देखिनँ त तपाईँहरूकै भाइ साथी कसैको छोरा कसैको मित्रले गरेर धेरैजना साथीहरूले विदेशमा बसेर साथै नेपालमै बसेर पनि मोबाइल युज गरेर चाहिँ पैसा कमाइरहेको छ हाम्रै क्षेत्रमा भएको एउटा तपाईँहरूकै प्यारो छोराको भिडियो हेर्नुहोस् न तपाईँहरू तपाईँहरूले अहिलेसम्म पनि आफ्नो मोबाइल युज गरेर पैसा कमाउनु भएको छैन भने तपाईँहरू कहाँ हुनुहुन्छ एक्काइसौँ शताब्दीमा बसेर हामीले चाहिँ मोबाइल युज गरेर पैसा कमाउन सिकेनौँ भने हामीले त्यो टिकटक हेरेर कुनै फाइदा छैन त्यसैले आजदेखि हामी एउटा प्रण लिन्छौँ कि हामी पनि मोबाइल युज गरेर घरमै बसेर सेकेन्ड भरमा पैसा कमाउनेछौँ त्यो पनि जेन्युइन तरिकाले नेपाल सरकारको मात हातमा रहेर त्यसैले साथीहरू सबैले न्यू आइपिओ अपडेट युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र घरमै बसेर पैसा कमाउन सिक्नुहोला साथै रमाइलो इन्टरटेनमेन्टको लागि चाहिँ तपाईँले प्रतीक केसी भ्लग च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ जसमा चाहिँ तपाईँहरूले मनोरञ्जन फन रमाइलो चाहिँ हेर्न सक्नुहुनेछ यति भन्दै तपाईँहरूलाई धेरै ढिलो नगरिकन सबैलाई ह्याप्पी दसैँ सबैलाई ह्याप्पी तिहार भन्दै म यहाँबाट ओझेल हुन्छु ह्याप्पी दसैँ ह्याप्पी तिहार थ्याङ्क यू ह्याप्पी दसैँ ह्याप्पी तिहार चले जाओ इन्डिया बिहार भनेर मैले उहाँलाई पठाइसकेको छु नेपालमै बसम भने छैन रोजगारी सात समुद्र तरी गए मुटु बेची बेची विदेशीको गुलाम देशम मेरो रुन्छ मन बसु गरी भुलम हामीलाई दिने सुख छ सब भेज हो क्या हात उठाऊ Oh!
एकदम रमाइलो भयो न सबलाई लाइक शेयर एंड सब्सक्राइब फॉर दिस चैनल र सबैले ह्याप्पी दशैं है एकदम रमाइलो भयो एकदम भाइहरु हैन एकदम रमाइलो रामनी गाएर ह्याप्पी दशैं है ह्याप्पी दशैं एकदम रमाइलो भयो एकदम भाइ तिमलाई पनि एकदम ह्याप्पी दशैं भयो रमाइलो भयो ह्याप्पी दशैं दाइलाई पनि ह्याप्पी दशैं है ह्याप्पी दशैं आजको कन्सर्ट कार्यक्रम पनि सक्यो हैन दशैंको यस्तो झिमझिम रिमझिम पनि यस्तो गरियो एकदम रमाइलो भयो भान्जा कस्तो रमाइलो भयो नि एकदम अलि अलि दशैं लाग्यो जस्तो लाग्यो बल्ल त बल्ल हैन दशैं लाग्यो जस्तो लाग्यो फेरि ल्याङ ल्याङ गर्दै हाल्यो अनि छिटै बन्द गर्नु पर्यो लास्टमा दाइ दाइ जे हो नि ठीकै हो उसरी झडा सडा हुन्छ नि त्यो झडा सडा हुन्छ नि ठीकै पनि हो अनि यस्तै भयो रमाइलो भयो अनि तपाईहरु पनि आफ्नो ठाउँमा यस्तै गरी दशैं रमाइलो गर्दै गर्नलाई डान्स धमाका खाई पी टन्न गरेर चाहिँ मजाले रमाइलो गर्नु होला अनि भिडियो अन्तिम समय हेर्नु भयो एकदम थ्याङ्कफुल छ हैन त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला साथै इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला किनभने इन्स्टाग्राममा दामी दामी फोटोहरू आउँछ त्यसैले चाहिँ इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला अनि भान्जा अब चाहिँ म लाग्छु यो भिडियो चाहिँ हेर्नै पर्छ आजको चाहिँ हजुरहरूले मिस गरेको भिडियोहरू यो छ कि हजुरले रमाइलो हेर्न पाएन होला तर घर बसेपछि हेर्न पाइन्छ यस्तो दामी छ कि अब हामीले रमायो अब त्यस्तै देखाउने हाम्रो चाहना थियो अब देखाइन्छ कि ल भान्जा भान्जा म राख्छु रात परिसक्यो धेरै होइन भोलि फेरि टिका लान्छु ल राम्ररी जान्छु म यति भन्दै चाहिँ आजको भ्लगलाई यतैकिन इन गर्छु ओके बाई